साथीहरु फेरि पनि आइसकेको छु र नयाँ र इन्ट्रेस्टिङ भिडियो सुन्नु र आजको भिडियोको टपिक पनि निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ किनभने आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई बताउन गइरहेको छु कि तपाईले एउटा फ्री अनलाइन अर्निङ एपको थ्रु कसरी तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुनेछ साथीहरु र त्यो एपको नाम रहेको छ हनीगेन र हनीगेनको बारेमा धेरै जना साथीहरुले मेसेज गरेर भन्नुभएको थियो कि सर हनीगेनको बारेमा भिडियो बनाइदिनु भनेर र साथीहरु हनीगेनको बारेमा कुरा गर्नु पर्दा फेरि साथीहरु हनीगेन चाहिँ खुद म आफैले पनि 7 महिनादेखि युज गर्दै आएको छु र हनीगेनले चाहिँ राम्रोसँगले पेमेन्ट मलाई अहिलेसम्म दिइरहेको छ साथीहरु र यदि तपाईले पनि मेरो पहिलेको भिडियो हेर्नु भएको छ भने त्यसमा पनि मैले बताएको थिएँ कि हनीगेनको बारेमा है साथीहरु र आजको यस भिडियो हेरेर म तपाईलाई बताउन गइरहेको छु कि हनीगेन के हो र हनीगेनले कसरी हनीगेनबाट चाहिँ तपाईले कसरी धेरै पैसा कमाउन सक्नुहुन्छ र त्यहाँबाट कसरी तपाईले त्यसबाट कमाएको पैसालाई कसरी विथड्र गर्न सक्नुहुन्छ त्यो बताउन गइरहेको छु साथीहरु फर्स्टमा चाहिँ म तपाईलाई भन्दिन्छु साथीहरु हनीगेन के हो हनीगेन चाहिँ साथीहरु एउटा अनलाइन डाटा शेयरिङ प्लेटफर्म हो साथीहरु अनलाइन डाटा शेयरिङ एप हो जसमा चाहिँ के हुन्छ भने यदि तपाईले मोबाइलको डाटा युज गर्नुहुन्छ या वाइफाई युज गर्नुहुन्छ भने त्यो डाटा युज गरेको मध्ये केही पर्सेन्ट चाहिँ हनीगेनले पनि युज गर्छ है त जस्तो तपाईको फेसबुकले डाटा युज गर्छ मेसेन्जरले डाटा युज गर्छ त्यस्तै हनीगेनले पनि डाटा युज गर्छ तर फेसबुक मेसेन्जरले युज गरेको बापत चाहिँ हामीलाई केही पनि दिदैन तर हनीगेनले चाहिँ साथीहरु युज गरेको बापत चाहिँ हामीलाई पेमेन्ट दिने गर्छ है त पैसा दिने गर्छ र यसमा चाहिँ के छ भने साथीहरु हामीले केही पनि काम गर्नु पर्दैन सिम्पली तपाईले गएर साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गरिसकेपछि सिम्पली तपाईले त्यहाँबाट चाहिँ त्यो डाटालाई अन गरेर त्यो एपलाई अन गरेर छोडिदिएपछि त्यो आफैले डाटाहरु युज गर्छ र तपाईले त्यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ साथीहरु र एउटा कुरा चाहिँ भन्न चाहन्छु साथीहरु हनीगेनमा तपाईलाई लानु भन्दा पहिले र मैले भनेको एक तरिकाबाट चाहिँ तपाई हनीगेनमा इन्स्टल गर्नुहुन्छ हनीगेनलाई इन्स्टल गर्नुहुन्छ भने तपाईले इन्स्ट्यान्टली $5 पैसा तपाईले पाउन सक्नुहुन्छ र त्यो $5 पाइसकेपछि साथीहरु यदि तपाईले $20 सम्म पुर्याउनु भयो भने तपाईले $20 पुर्याइसकेपछि तपाईले विथड्र पनि गर्न मिल्छ है त साथीहरु र हनीगेनको एउटा राम्रो पक्ष भनौं या नराम्रो पक्ष भनौं हनीगेनमा चाहिँ साथीहरु अर्निङ जुन प्रोसेस छ एकदमै स्लो छ साथीहरु यो चाहिँ म तपाईलाई अहिले नै भन्न चाहन्छु हनीगेनमा चाहिँ तपाईले एकदमै फास्ट तपाईले त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्न किनभने साथीहरु हनीगेनमा चाहिँ हामीले केही पनि मेहनत गर्नु पर्दैन सिम्पली तपाईले इन्स्टल गर्ने हो डाटालाई इनेबल गर्ने हो छोड्ने हो त्यसैकारणले गर्दाखेरि यसको प्रोसेस चाहिँ एकदमै स्लो छ यसको जुन अर्निङ प्रोसेस छ एकदमै स्लो छ है त जसले कतिसम्म स्लो भन्दा फेरि चाहिँ साथीहरु तपाईले एक महिनामा चाहिँ तपाईले $20 देखि लिएर $50 सम्म मात्रै कमाउन सक्नुहुन्छ है त साथीहरु धेरैमा धेरै तपाईले धेरै चाहिँ कमाउन सक्नुहुन्न है त साथीहरु तर पनि केही छैन मलाई चाहिँ जहाँसम्म लाग्छ कि यो यतिको सम्म चाहिँ ठिकै हो किनभने यसमा चाहिँ हामीले धेरै कामहरु केही पनि गर्नु पर्दैन है साथीहरु र हनीगेन के हो हनीगेनले कसरी काम गर्छ भन्ने सम्पूर्ण कुरा जाननको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुलाई त नमस्कार म किरण दुराल स्वागत छ साथीहरु भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घण्टीलाई पनि दबाइदिनु होला ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुग्यो सो लेट्स गेट स्टार्ट द भिडियो साथीहरु हनीगेन के हो हनीगेनले कसरी काम गर्छ भन्ने सम्पूर्ण कुरा जाननको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर सो साथीहरु आफ्नो मोबाइलको स्क्रिनतिर जाउँ है त ओके साथीहरु हनीगेनबाट चाहिँ तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण कुरा जाननको लागि हामी आइसकेको छु आफ्नो मोबाइलको स्क्रिनमा है साथीहरु यसको लागि चाहिँ सिम्पली तपाई डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ र डिस्क्रिप्सनमा जानको लागि तपाईले यहाँनिर यो एरो देख्नु भएको छ यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ $5 पाउनको लागि चाहिँ तपाईले यो जुन लिंक छ यसमा क्लिक गर्नु होला ओके र सिम्पली यहाँनिर क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यसरी रिडाइरेक्ट हुन्छ र सिम्पली तपाईले देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन फर युजिङ अ रेफरल लिंक भनेको छ र तपाईले चाहिँ यहाँबाट $5 अब तपाईले पाउन सक्नुहुन्छ र त्यो भन्दा पहिले म तपाईलाई देखाउन चाहन्छु देख्न सक्नुहुन्छ 20,000 भन्दा पनि बढी पेआउट चाहिँ डन भइसकेको छ र तपाईले $80 चाहिँ हनीगेनले मान्छेहरुलाई दिइसकेको छ है त अब सिम्पली तपाईले के गर्नुपर्ने हुन्छ भने क्लेम $5 मा गएर क्लिक गर्नु होला र सिम्पली यहाँनिर क्लिक गरिसकेपछि तपाईले अब के गर्नुपर्ने हुन्छ भने साथीहरु सिम्पली आफ्नो जुन अकाउन्ट यहाँनिर तपाईले इमेल एड्रेस छ नि साथीहरु इमेल एड्रेस चाहिँ तपाईले यहाँनिर हाल्नु पर्ने हुन्छ है त जस्तै म यहाँनिर आफ्नो इमेल एड्रेस हाल्न गइरहेको छु ओके आफ्नो इमेल एड्रेस हालेर तपाईले यहाँबाट चाहिँ अकाउन्टलाई क्रिएट गर्नुपर्ने हुन्छ .com ओके र त्यसपछि सिम्पली तपाईले के गर्नु होला भने आफ्नो पासवर्डलाई हाल्नु होला सिम्पली यहाँनिर हाल्नु होला र आफ्नो पासवर्डलाई चेक गर्नु होला एकचोटी आफ्नो इमेल र तपाईले पासवर्डलाई चेक गरिसकेपछि सिम्पली के गर्नु होला भने तल जानु होला र तपाईले चाहिँ साथीहरु यहाँनिर गएर साइन अप गर्नुपर्ने हुन्छ है त साथीहरु सिम्पली साइन अप गर्नु होला र सेभ गर्दा नि हुन्छ नगर्दा नि हुन्छ
अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो करेन्ट ब्यालेन्स भनेर चाहिँ यहाँनिर कति देखाएको छ साथीहरू $5 देखाएको छ र हनीगेन पोइन्ट चाहिँ मेरो 5000 रहेको छ। 5000 हनीगेन पोइन्ट्स बराबर चाहिँ मेरो कति छ साथीहरू सिम्पली यहाँनिर $5 रहेको छ। अब तपाईँले चाहिँ सिम्पली के गर्नुपर्ने हुन्छ यहाँनिर कन्फर्म इमेल गर्नुपर्ने हुन्छ है त। जुन इमेल तपाईँले हाल्नु भएको थियो त्यसलाई चाहिँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ यहाँबाट। ओके यहाँनिर म तपाईँलाई अब इमेल एड्रेस चेक गरेर देखाउँदैछु। सिम्पली आफ्नो जिमेलमा जानु होला र त्यसपछि हनीगेनकोबाट तपाईँकोमा इमेल आएको हुन्छ है त, एउटा कन्फर्मेसन कोड आएको हुन्छ। यसलाई रिफ्रेस गर्नु होला। ओके देख्न सक्नुहुन्छ साथीहरू हनीगेन है त, भेरिफाई युवर इमेल एड्रेस भन्ने क्लिक यहाँनिर गर्नु होला। यहाँनिर गएर तपाईँले सिम्पली देख्न सक्नुहुन्छ भेरिफाई इमेलमा गएर सिम्पली क्लिक गर्नु होला। ओके र सिम्पली तपाईँले चाहिँ यहाँबाट चाहिँ भेरिफाई भइसकेको छ, युवर इमेल हेज बिन भेरिफाई भनेको छ। अब सिम्पली तपाईँ के गर्नु होला यहाँनिर आफ्नो जुन यहीँ छ। ओके अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ साथीहरू यसलाई ब्याक गर्नु होला र तपाईँले चाहिँ यसलाई चाहिँ डेस्कटपमा तपाईँले इन्स्टल पनि गर्न सक्नुहुन्छ र तपाईँले यदि आइफोनको कुनै पनि प्रोडक्ट युज गर्नुहुन्छ भने तपाईँले यहाँबाट पनि आइम्याकको पनि गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले एन्ड्रोइडमा पनि गर्न सक्नुहुन्छ है त। जस्तै तपाईँलाई म चाहिँ यहाँबाट एन्ड्रोइडमा हामीले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गरेर म तपाईँलाई देखाउँदैछु। ओके सिम्पली यहाँनिर डाउनलोड गरौँ। ओके डाउनलोड गरिदिनु होला। 5 MB को मात्रै छ, एकैछिनमा भइ नै हाल्छ, त्यस्तो खासै डाउनलोड गर्न टाइम पनि लाग्दैन। ओके डाउनलोड पनि भइसकेको छ, सिम्पली यसलाई इन्स्टल गर्नु होला। ओके ओपेरामा सेटिङमा जानुहोस्, जस्ट सिम्पली एकछिन टाइम लाग्छ। ओके अलाउ अननोन सोर्सेस अनि त्यसपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। जस्ट यसले अलिकति टाइम लिइरहेको छ। ओके सिम्पली के गर्नु होला भने साथीहरू यहाँनिर एक्सेप्ट गर्नु होला, एक्सेप्ट एन्ड ब्याक आउनुहोस्। तपाईँले यसलाई इन्स्टल गर्ने हो, सिम्पली यहाँनिर इन्स्टलको अप्सन छ, इन्स्टलमा क्लिक गर्नु होला। ओके इन्स्टलिङ देख्न सक्नुहुन्छ तपाईँले, यो एप चाहिँ इन्स्टल हुँदैछ अहिले, किनभने एपबाट नै हो साथीहरू हामीले यहाँनिर चाहिँ अन गर्ने भनेको। ओके सिम्पली यसलाई चाहिँ तपाईँले अब यहाँनिर चाहिँ तपाईँको यस्तो एकछिन स्क्यान गर्छ यसले। म ब्याक गर्छु सिधै यसलाई, किनभने सिधै हाम्रो एप चाहिँ डाउनलोड भइसकेको छ भनेपछि किन यहाँनिर घुमाइबस्ने। सिम्पली अब हनीगेनमा तपाईँले क्लिक गर्नु होला। हनीगेनमा तपाईँले यहाँनिर क्लिक गरिसकेपछि हनीगेन देख्न सक्नुहुन्छ स्विट मनी है त साथीहरू, साँच्चै स्विट नै छ यसमा, किनभने मेहनतै गर्नु पर्दैन कि, मेन रिजन भनेको त्यो छ। सिम्पली के गर्नु होला भने आई अग्री टु द टर्म्स अफ युज भन्ने चाहिँ तपाईँले पढ्न नि सक्नुहुन्छ। अनि तपाईँले देख्नुहुन्छ स्किप इन्ट्रोडक्सन गर्नु होला, कसरी यसले गर्छ भनेको छ। सिम्पली युज मोबाइल डाटा भनेको छ, यस म यसलाई यसै गरिदिन्छु। तपाईँले मोबाइल डाटाको लिमिट पनि गर्न सक्नुहुन्छ, नगर्दा नि हुन्छ। सिम्पली म डाउन गरिदिन्छु है त, यसलाई डाउन गर्नु होला। ओके साथीहरू डाउन गरिसकेपछि तपाईँको ड्यासबोर्ड यस्तो आउँछ, साइन अप देखाउँछ, किनभने हामीले साइन अप गर्नु छैन। मोरमा जानु होला, मोरमा गएर सिम्पली लगइन गर्नु होला। ओके र अहिलेको जुन इमेल र पासवर्डबाट तपाईँले बनाउनु भएको थियो त्यो तपाईँले यहाँनिर एप्लाई गर्नुपर्ने हुन्छ। सिम्पली लगइन गर्नु होला यहाँनिर। ओके साथीहरू लगइन गरिसकेपछि तपाईँको चाहिँ अब यसले के हुन्छ भने साथीहरू यहाँबाट तपाईँको देख्न सक्नुहुन्छ तपाईँको $5 चाहिँ तपाईँको यहाँनिर आइसकेको छ। अब तपाईँको चाहिँ यसरी नै हनीगेनले यहाँमा तपाईँले देख्न सक्नुहुन्छ सिम्पली एप युज गर्छ, यहाँनिर कति डाटा युज गरे भनेर तपाईँको यहाँनिर देखाउँछ र सिम्पली तपाईँको वाइफाई र डाटा युज गरे बापत चाहिँ तपाईँलाई यसले पैसा दिन्छ है त। अब तपाईँले देख्नुहुन्छ गेट चान्स टु विन $5 युवर हनीगेन अकाउन्ट भनेको छ। तपाईँले यहाँनिर सर्भेहरू गरेर पनि यहाँबाट पैसा पनि जित्न सक्नुहुन्छ। ओके र कुनै साथीलाई तपाईँले रेफर गरेर पनि अर्न गर्न सक्नुहुन्छ यहाँबाट। अनि कतिवटा डिभाइसेसहरू कनेक्ट छ त्यो पनि सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि मोरमा जानुभयो भने सिम्पली ट्रान्जेक्सन हिस्ट्रीमा जानु होला र यहाँबाट तपाईँले बोनस पनि पाउन सक्नुहुन्छ। ओके यसलाई चाहिँ के गर्नु होला भने डोन्ट सो मी अगेन, किनभने हामीलाई अरूमा गर्न छैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गिफ्ट कुपन यदि छ र तपाईँले आज डाउनलोड गर्नुभयो, भोलि चाहिँ तपाईँले ट्रान्जेक्सन हिस्ट्रीमा गएर हेर्नुहुन्छ भने तपाईँले विभिन्न पोइन्टहरू पनि तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। ओके अब यहाँबाट चाहिँ तपाईँको यत्तिकै हो साथीहरू, यसलाई यत्तिकै गरेर छोडिदिने हो र कुनै कुनै बेला चाहिँ हनीगेनको डाटा दिँदैन भने चाहिँ फेरि आउने त्यसलाई इनाबेल गरिदिने र सिम्पली तपाईँले चाहिँ यसरी नै यहाँबाट अन गर्न सक्नुहुन्छ। सिम्पली हनीगेनले चाहिँ भन्नुपर्छ साथीहरू तपाईँको डाटा सेयर गरेको मार्फत तपाईँले वाइफाई तपाईँले नेटवर्क चलाएको मार्फत चाहिँ तपाईँले यसलाई पैसा दिने गर्छ। र कसरी विड्र गर्ने भन्दाखेरि विड्र गर्ने पनि एकदमै सजिलो छ। र यहाँनिर चाहिँ तपाईँले $20 पुगिसकेपछि तपाईँको यहाँनिर $5 छ, $20 पुगिसकेपछि चाहिँ तपाईँले यहाँबाट यसबाट चाहिँ विड्र लिन सक्नुहुन्छ पेपालको थ्रु है त। र पेपाल बनाउनु त्यस्तो खासै गाह्रो केही पनि छैन, पेपालको बारेमा अलरेडी म आफैले पनि भिडियो बनाएर ल्याइदिएको छु र यदि तपाईँलाई समस्या आयो भने तपाईँले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
तल गएर कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ है साथीहरु। साथीहरु आई होप हजुरले पनि यो भिडियोलाई हेरिसकेपछि हनीगेन के हो, हनीगेनले कसरी काम गर्छ भन्ने कुरा सम्पूर्ण कुरा जानिसक्नु भएको छ। र साथीहरु तपाईले यहाँबाट चाहिँ यदि $20 पुर्याउनुहुन्छ भने साथीहरु $20 पुर्याइसकेपछि तपाईलाई पेमेन्ट जुन तपाईलाई विथड्र गर्ने बेला चाहिँ केही पनि प्रब्लम आउँछ भने तपाईले कमेन्ट बक्समा गएर लेख्नु होला र मलाई पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसैले र पेपाल अकाउन्ट बनाउनको लागि साथीहरु धेरैवटा मेथडहरु छ जुन म आफैले पनि 3वटा भिडियो बनाइसकेको छु पेपालको बारेमा, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसैले र पेपाल अकाउन्ट बनाउन पनि कुनै पनि प्रब्लम आयो भने तल कमेन्ट बक्समा गएर लेख्नलाई नभुल्नु होला। र यो तपाईलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घण्टीलाई पनि दबाइदिनु होला ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुगोस् है साथीहरु। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नको लागि नभुल्नु होला है साथीहरु। र त्यहाँ गएर मलाई मेसेज पनि तपाईले गर्न सक्नुहुन्छ र तपाईको मेसेजको रिप्लाई पनि तुरुन्त हुनेछ है साथीहरु। र आगामी आउने दिनमा कस्तो खालको टपिकमा तपाई भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला है साथीहरु। त्यसको बारेमा म अभियसली भिडियो बनाएर ल्याउने नै छु। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोमा भेट्नेछौँ। त्यतिखेरसम्म लागि बाइ बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल। With